नमस्कार, म डाक्टर निश्चल मास्के, बालरोग विशेषज्ञ, हाल मनकामना अस्पताल भरतपुरमा कार्यरत छु। आज हामी तपाईहरूको अगाडि बाल स्वास्थ्य परिचर्चा कार्यक्रमको 7औं श्रृङ्खला लिएर आएका छौँ। आजको कार्यक्रम निर्धारित समयभन्दा लगभग 45 मिनेट ढिलो गरेर सुरु गर्न हामी बाध्य भएका छौँ। आफ्नो केही अत्यावश्यक काममा म व्यस्त भएको कारणले गर्दाखेरि आज यो कार्यक्रम निर्धारित समयभन्दा ढिलो सुरु भएकोमा म तपाईहरू समक्ष क्षमा प्रार्थी छु। त्यसैले आजको कार्यक्रममा हामी बालबालिकामा हुने रक्त अल्पता, रगतको कमी अथवा एनिमियाको बारेमा हामी कुरा गर्नेछौँ। मैले ब्याकग्राउन्डमा भन्नुपर्दाखेरि हाम्रो नेपालमा 5 वर्षभन्दा कम उमेरका बालबालिकाहरूमा लगभग 40% बालबालिकाहरूमा एनिमिया, रगतको कमी पाइएको छ, जुन विभिन्न शोध रिसर्चहरूमा देखिएको छ। त्यही भएर पनि यो कार्यक्रममा यो रक्त अल्पता सम्बन्धी केही बोल्न मलाई आवश्यक लागेर मैले यो टपिक छानेको छु आजको लागि। सर्वप्रथम त एनिमिया भनेको के हो त? एनिमिया भनेको रगतमा हेमोग्लोबिनको मात्रा कमी हुने समस्यालाई हामीले एनिमिया भनेर भनिन्छ। साधारणतया नर्मल हेल्दी बच्चाहरूमा हेमोग्लोबिनको लेभल 11 ग्राम भन्दा माथि हुन्छ। त्यही भएर यदि बच्चाको ब्लडमा रगतमा हेमोग्लोबिनको लेभल 11 भन्दा कम छ भने त्यसलाई हामीले एनिमिया मान्ने गर्छौँ। यो बाबुहरू र नानीहरूमा चाहिँ एप्लिकेबल हुन्छ। ठुलो मान्छेमा चाहिँ, वयस्क मान्छेमा मेल र फिमेलको हेमोग्लोबिनको मात्रा फरक हुन्छ। मेलको 14 to 16 हुन्छ भने फिमेलको 12 to 14 हुन्छ। यो वयस्कहरूमा, तर बच्चाहरूमा त्यस्तो हुँदैन। बाबु भए पनि नानी भए पनि 11 हेमोग्लोबिन भन्दा कम छ भने त्यसलाई हामीले एनिमिया मान्ने गर्छौँ। तर भर्खर जन्मेको बच्चाहरूमा चाहिँ अलिक फरक हुन्छ। उनीहरूको हेमोग्लोबिन चाहिँ अलिक धेरै हुन्छ। उनीहरू जन्मिँदाखेरि नवजात शिशुको हेमोग्लोबिनको मात्रा 15 देखि 22 सम्म हुन्छ। त्यो भनेको एडल्ट मान्छेको भन्दा पनि धेरै हो। र बिस्तारै बिस्तारै त्यो चाहिँ घट्दै आउँछ र जब बच्चा 4 देखि 12 हप्तासम्म पुग्छ, 4 देखि 12 हप्ताको बिचमा चाहिँ उसको हेमोग्लोबिन आफ्नो सबभन्दा लोएस्ट लेभलमा पुग्छ। त्यति बेला चाहिँ 9 देखि 11 ग्रामसम्म हेमोग्लोबिन बच्चाको झर्न सक्छ। त्यसलाई हामीले फिजियोलोजिकल एनिमिया अफ इन्फेन्सी भनेर भन्छौँ। त्यही भएर 4 हप्तादेखि 12 हप्ता बिचको बच्चामा चाहिँ हेमोग्लोबिन 9 सम्म हामीले नर्मल मान्छौँ, किनभने नर्मली पनि हेमोग्लोबिन घटेर 9 देखि 11 सम्ममा झर्छ र बिस्तारै 12 हप्तापछि हेमोग्लोबिन बढ्दै गएर चाहिँ आफ्नो नर्मल लेभलमा आउँछ। अब रक्त अल्पता अथवा रगतको कमी किन हुन्छ, त्योभन्दा अगाडि हामी रगत हाम्रो शरीरमा कसरी बन्छ भनेर छोटो चर्चा गर्नेछौँ। हाम्रो रगत शरीरमा चाहिँ जन्मिनुभन्दा अगाडि आमाको पेटभित्रै हुँदाखेरि धेरैजसो रगत चाहिँ स्प्लिन, फियो, लिभर र कलेजो र फियोले बनाउँछ र जन्मेपछि चाहिँ धेरैजसो रगत हाम्रो हड्डीको मासीले बनाउँछ। हड्डीभित्र जुन रातो मासी हुन्छ त्यसले चाहिँ धेरैजसो रगत बनाउँछ। बच्चाहरूमा चाहिँ जुन हाम्रो शरीरको लामो हड्डीहरू हुन्छ, हात र खुट्टाको लामो हड्डीको मासीले रगत बनाउँछ भने ठुलो मान्छेहरूमा चाहिँ चेप्टो हड्डी, जस्तै ढाडको हड्डी भयो, टाउकोको हड्डी, कम्मरको हड्डी, चेप्टो हड्डीले चाहिँ हड्डीको मासुले रगत बनाउँछ ठुलो मान्छेमा। र रगत बन्नको लागि 3टा न्युट्रिएन्ट को आवश्यकता हुन्छ। एउटा चाहिँ आइरन, जुन हेमोग्लोबिन बन्नको लागि काम लाग्छ, र अर्को चाहिँ फोलिक एसिड। भनेपछि रगत बन्नको लागि आइरन र फोलिक एसिड भन्ने 2टा तत्त्व आवश्यक हुन्छ। अर्को चाहिँ एउटा भिटामिन हुन्छ, भिटामिन B12। यो भिटामिन B12 पनि इन्डाइरेक्टली रगत बन्नलाई चाहिन्छ। यसले चाहिँ पेटबाट, हाम्रो आन्द्राबाट आइरन जुन एब्जर्प्सन हुन्छ त्यसको लागि चाहिँ भिटामिन B12 चाहिन्छ। भन्दाखेरि एनिमियाको रक्त अल्पता हुनको लागि कि त आइरनको कमी हुनु पर्यो, कि त भिटामिन B12 को कमी अथवा कि फोलिक एसिडको कमी हुनुपर्छ। र अब बच्चाहरूमा रगतको कमी केले हुन्छ, के कारणले गर्दाखेरि हुन्छ, त्यसको बारेमा म केही भन्छु। 4वटा मेकानिजम छ ब्लड कसरी कम हुन्छ भनेर। पहिलो मेकानिजम भनेको चाहिँ रगत बन्ने प्रक्रिया नै कम भएमा अथवा रगत कम बनेमा
बच्चाहरूलाई रगतको कमी हुन्छ। कस्तो कस्तो कन्डिसनमा भन्दाखेरि जस्तै आइरन डेफिसियन्सी, बच्चाहरूमा आइरनको कमी, भिटामिन B12 को कमी अथवा फोलिक एसिड जुन रगत बन्नलाई चाहिने तत्त्वहरू त्यसको कमी भयो भने चाहिँ रगत बन्ने प्रक्रिया कम हुन्छ, जसले गर्दाखेरि बच्चाहरूमा एनिमिया हुन्छ। अर्को चाहिँ जुन भर्खर जन्मेको बच्चाहरूमा जन्मजात रूपमा रगत बन्ने चाहिँ प्रोसेसमा जुन कमी हुन्छ त्यसले गर्दाखेरि पनि रगत कम हुन्छ। त्यसलाई चाहिँ हामीले कन्जेनाइटल एनिमियाज भनेर भन्छौँ। जन्मजात रूपमा नै रगत बन्ने जुन प्रक्रिया हुन्छ त्यसमा वंशाणुगत खराबी, त्यसले गर्दाखेरि पनि रगतको कमी हुन्छ बच्चाहरूमा। अर्को चाहिँ क्यान्सर, रगतको क्यान्सर। रगतको क्यान्सरले, जसलाई हामीले ल्युकेमिया भनेर भन्छौँ, त्यसले के गर्छ त हड्डीको मासीमा त्यसले असर गर्छ। हड्डीको मासीमा त्यसले असर गरेपछि रगत बन्ने प्रक्रिया कम हुन्छ। अर्को चाहिँ हाम्रो शरीरको रगत धेरै नष्ट भएमा हाम्रो रक्त कणहरू चाहिँ 120 दिन बाँच्छ, त्यसपछि यिनीहरू चाहिँ फियोमा गएर नष्ट हुन्छ। हाम्रो स्प्लिनले त्यो बुढो भइसकेका रक्त कणहरूलाई चाहिँ त्यसले डाइजेस्ट गर्छ। अब त्यो रगत बन्ने प्रक्रिया भन्दा रगत नष्ट हुने प्रक्रिया धेरै भयो भने चाहिँ त्यसले पनि बच्चाहरूमा रगतको कमी गराउँछ। जस्तै त्यसको कजेजहरूमा चाहिँ हामीले सिकल सेल एनिमिया अथवा थ्यालेसिमिया भनेर भन्छौँ। दुईटा रोगहरू जुन चाहिँ हाम्रो थारू कम्युनिटीमा बढी देखिन्छ, सिकल सेल एनिमिया र थ्यालेसिमिया। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हेमोग्लोबिन बन्ने प्रक्रियामा चाहिँ खराबी हुन्छ। हेमोग्लोबिन, एबनर्मल हेमोग्लोबिन शरीरले बनाउँछ, जसले गर्दाखेरि त्यस्ता चाहिँ डिफेक्टिभ रक्त कणहरू चाहिँ स्प्लिनले डाइजेस्ट गरिदिन्छ र जसले गर्दाखेरि रगतको कमी हुन्छ। अर्को चाहिँ जन्मजात रूपमा हाम्रा सानो रक्त कणहरू चाहिँ जन्मजात रूपमा तिनीहरूको सेप, तिनीहरूको आकारमा चाहिँ खराबी भयो भने त्यसले गर्दाखेरि पनि यो रगत नष्ट हुने प्रक्रिया छिटो हुन्छ। र अर्को कुनै पनि खालका औषधि र इन्फेक्सन, औषधि र हामीले जुन खाने कतिपय औषधिहरू हुन्छन्, कतिपय हामीलाई लाग्ने सङ्क्रमणहरू हुन्छ, बच्चाहरूलाई लाग्ने त्यस्ता सङ्क्रमणहरूले चाहिँ यो रक्त कणहरूमा चाहिँ तिनीहरूमा चाहिँ घात गरायो भने, इन्जुरी गरायो भने चाहिँ त्यस्ता रगत कणहरू पनि चाँडै नै नष्ट हुन्छन्। र अर्को चाहिँ तेस्रो मेकानिजम भनेको हाम्रो रगत, शरीरबाट रगत धेरै खेर जाने। जस्तै हाम्रो किशोर अवस्थाका नानीहरू हुन्छन् जसलाई महिनावारी भएको बेलामा रगत धेरै जाने समस्या, रगत धेरै बग्ने समस्या हुन्छ। अरू चाहिँ तपाईँको बच्चालाई कुनै चोटपटक लाग्दाखेरि धेरै मात्रामा रगत बग्यो भने र सानो सानो बच्चाहरूमा भर्खर जन्मेको महिना नपुगिकन जन्मेका नवजात शिशुहरूमा कहिलेकाहीँ टाउकोभित्र रगत बगेर पनि रगतको कमी हुने गर्छ। र चौथो कारणमा चाहिँ जुन हामीले आइरन, हाम्रो शरीरमा जुन आइरन सोर्स छ खानाहरूबाट, त्यो आइरनको चाहिँ युटिलाइजेसन अथवा त्यसको जुन युज राम्रोसँग भएन भने पनि चाहिँ रगतको कमी हुन्छ। जस्तै त्यसको कजहरूमा जस्तै पुरानो इन्फेक्सनहरू जस्तै टिबी भएको बच्चाहरूमा पनि तपाईँको एनिमिया देखिन सक्छ। र अरूमा जस्तै रिनल अरू कारणहरूमा चाहिँ मृगलाका रोग, दीर्घ रोगहरू, त्यसपछि कलेजोका दीर्घ रोगहरू र थाइरोइडको कमीले गर्दाखेरि पनि बच्चाहरूमा चाहिँ रगतको कमी हुन सक्छ। अब यो त भयो रगतको कमी हुने कारणहरू। अब हामी रगतको कमी भयो भने के लक्षणहरू देखिन्छन् अथवा कस्तो कस्तो लक्षण हुँदाखेरि हामीले चाहिँ रगतको कमी सोच्नुपर्छ। पहिलो त धेरै जसो रगतको कमी भएको बच्चाहरूमा चाहिँ कुनै पनि सिम्टम देखिँदैन। हामीले जुन माइल्ड एनिमिया भनेर भन्छौँ, माइल्ड एनिमिया भनेको हेमोग्लोबिन 9 देखि 11 को बिचमा छ भने चाहिँ केही पनि सिम्टम नदेखिन पनि सक्छ। र 9 भन्दा कम अथवा मोडरेट टु सिभियर एनिमिया भन्छौँ, त्यस्तो छ भने चाहिँ बच्चाहरूमा सिम्टम देखिन सक्छ। त्यही भएर बच्चाहरूलाई सिम्टम छैन भन्दैमा हामीले एनिमिया छैन भन्न सकिन्न। धेरै जसो केसमा एनिमिया लुकेर बसेको हुन्छ, सुरुमा देखिँदैन, सिम्टम्सहरू देखिँदैन, पछि धेरै नै कम भएपछि बल्ल सिम्टम देखिन थाल्छ। र पहिलो सिम्टम भनेको चाहिँ बच्चा हेर्दाखेरि नै एकदम फुस्रो हुन्छ अथवा सेतो हुन्छ। हामीले जुन हाम्रो नर्मल कलर हुन्छ छालाको, रातो रातो पिङ्क कलरको हुन्छ, त्यो चाहिँ देखिँदैन, सेतो हुन्छ बच्चा। त्यो सेतोपना चाहिँ कहाँ देखिन्छ भन्दाखेरि हातमा, खुट्टामा, आँखाको नानीमा, त्यसपछि ओठमा, मुखभित्र, यस्ता भागहरूमा चाहिँ सेतो फुस्रो देखिन्छ बच्चा। र अर्को भनेको बच्चाको
ग्रोथ राम्रोसँग भएको हुँदैन र वेट पनि राम्रोसँग बढेको हुँदैन। उनीहरूको मानसिक विकास ब्रेन डेभलपमेन्ट पनि ढिलो हुन्छ यस्ता बच्चाहरूको। त्यही भएर कुनै पनि बच्चाहरूको ब्रेन डेभलपमेन्ट ढिलो छ अथवा उसको उमेर अनुसार हाइट बढेको छैन, उसको उमेर अनुसार वेट छैन भने मैले पटक पटक पनि तपाईँहरूलाई मेसेजको मार्फत भनिरहेको हुन्छु, जहिले पनि यस्तो समस्या छ भने पहिलो कारण भनेको हामीले एनिमिया सोच्नै पर्छ र हामीले एउटा हेमोग्लोबिनको मात्रा चाहिँ हेर्नै पर्छ। र अर्को चाहिँ खाना कम खाने। लगभग मलाई मेसेज गर्ने 50% अभिभावकहरूको एउटै नै प्रश्न हुन्छ, मेरो बच्चाले खाना खाँदैन भनेको मतलब चाहिँ त्यस्ता बच्चाहरूमा रगतको कमी हुने धेरै समस्या छ, त्यही भएर सम्भावना हुन्छ। त्यही भएर मैले सधैँ भन्ने गर्छु कि पहिलो कुरा हेमोग्लोबिन चाहिँ कम्पल्सरीली त्यस्ता बच्चाहरूको चेक गराउनुपर्छ। हेमोग्लोबिन नर्मल छ भने बल्ल हामी अरू कारणतिर लाग्नुपर्छ। जस्तै पटक पटक बिरामी भइराख्ने बच्चामा पनि तपाईँको एनिमिया हामीले शङ्का गर्नुपर्छ। र अर्को चाहिँ जिब्रो रातो हुने समस्या, जिब्रो खोलिने समस्या जसलाई हामीले ग्लोसाइटिस भन्छौँ, त्यस्तो देख्दा पनि कहिलेकाहीँ रगतको कमी हुनसक्छ। र अर्को चाहिँ बच्चा चाँडै नै थाक्ने, अलिकति खेल्दाखेरि पनि भर्याङ चढ्दाखेरि पनि थाक्ने र उसको स्कुलको पर्फर्मेन्स जुन जाँचमा रिजल्टहरू हुन्छ त्यसको राम्रो छैन। पहिला राम्रोसँग पढिरहेको बच्चा अकस्मात उसको स्कुलमा चाहिँ अध्ययन राम्रो भएन, परीक्षाफल राम्रो भएन भने त्यो पनि एउटा एनिमियाको लक्षण हुनसक्छ। किनभने एनिमिया भयो भने पनि दिमागको फङ्सन पनि, हाम्रो ब्रेनको फङ्सन पनि कम हुन्छ। र अर्को चाहिँ चक्कर लाग्ने र बेहोस हुने समस्या, त्यो पनि एनिमियाको लक्षण हुनसक्छ। यो भयो एनिमियाको लक्षणहरू। अब हामीले एनिमिया के कारणले हुन्छ त्यो पनि बुझ्यौँ, एनिमियाका लक्षणहरू के हुन्छ त्यो पनि बुझ्यौँ। अब हामीले कस्ता कस्ता बच्चाहरूलाई एनिमिया हुने धेरै चान्स हुन्छ भनेपछि हाई रिस्क बच्चाहरू हामीले चाहिँ को हुन् त त्यस्तो म भन्छु। जस्तै भेजिटेरियनहरू, माछा मासु नखाने बच्चाहरू, त्यसमा चाहिँ भिटामिन B12 डेफिसियन्सी एनिमिया हुनसक्छ। अघि पनि मैले भने भिटामिन B12 चाहिँ हाम्रो शरीरमा रगत बन्नको लागि चाहिन्छ। त्यही भएर भिटामिन B12 चाहिँ तपाईँको प्लान्ट सोर्सेसहरूमा, बोट बिरुवाहरूमा हुँदैन, यो चाहिँ मासुमा मात्र पाइन्छ। त्यही भएर मासु नखाने बच्चाहरूलाई एनिमिया हुने चान्स धेरै हुन्छ। र अर्को चाहिँ प्रिटर्म भनेको जन्मिँदाखेरि समय नपुगिकन, तौल नपुगिकन जन्मेका बच्चाहरूलाई पनि आइरन डेफिसियन्सी एनिमिया हुने चान्स धेरै हुन्छ। किन भन्दाखेरि तिनीहरूमा चाहिँ आइरनको जुन रिजर्भ हुन्छ त्यो चाहिँ हुँदैन। धेरैजसो जुन आमाबाट बच्चामा जुन आइरन जान्छ तपाईँको साल र नालको माध्यमबाट, त्यो चाहिँ 8औं र 9औं महिनामा जान्छ भने लास्ट 2 महिनामा चाहिँ सबसे धेरै आइरन आमाबाट बच्चामा जान्छ। र यो 2 महिनाभन्दा अगाडि नै निस्केको बच्चाहरूमा चाहिँ आइरन डेफिसियन्सी एनिमिया हुने चान्स धेरै हुन्छ। अर्को चाहिँ धेरै गाई भैँसीको दुध खाने र छिटो गाई भैँसीको दुध सुरु गरेको बच्चाहरू, मैले एकदम हजुरहरूलाई भन्ने गरेको छु, गाई भैँसीको दुध जहिले पनि 9 महिनापछि मात्र खुवाउनुपर्छ। किन त भन्दाखेरि त्यसको कारण यो पनि हो, गाईको दुधमा चाहिँ आफैमा त आइरनको मात्रा एकदमै कम हुन्छ र गाईको दुधले आफैले आइरनको एब्जर्प्सन चाहिँ हाम्रो शरीरमा जुन आइरन शोषिन्छ आन्द्राबाट त्यो पनि कम गराउँछ। एक त आइरनकै कम हुन्छ गाईको दुधमा, त्यही माथि गाईको दुध आफैले आइरनको एब्जर्प्सन चाहिँ घटाउँछ। त्यही भएर त्यही गाईको दुध धेरै खाने र चाँडै सुरु गरेको बच्चाहरूमा चाहिँ आइरन डेफिसियन्सी एनिमिया हुने चान्स धेरै हुन्छ। यो पनि भैँसीको दुधमा नै लागु हुन्छ। र अर्को चाहिँ आर्थिक अवस्था कमजोर भएका परिवारमा पनि खानपानको कमीले गर्दाखेरि आइरन डेफिसियन्सी एनिमिया हुने चान्स हुन्छ। र अर्को चाहिँ आमाको दुध मात्र खाने बच्चाहरू, अघि मैले भने गाईको दुध जस्तै आमाको दुधमा पनि आइरनको मात्रा एकदमै कम हुन्छ। त्यही भएर हामीले अहिले चाहिँ आमाको दुध मात्र खाने बच्चाहरूलाई सबैलाई 3 महिनादेखि 1 वर्षसम्म हामीले आइरन थेरापी सुरु गर्छौँ। मैले पटक पटक पनि आफ्नो पोस्टहरूमा भन्दै आइरहेको छु, हामीले 3 महिना कटेपछि बच्चालाई, आमाको दुध मात्र खाने बच्चाहरूलाई हामीले आइरन चाहिँ सुरु गर्नुपर्छ। किन त भन्दाखेरि आमाको दुधमा आइरनको मात्रा कम हुन्छ। र अर्को चाहिँ आमामा एनिमिया छ, गर्भावस्थामा आमामा रगतको मात्रा कम छ भने डाइरेक्ट स्वतः रूपमा उसबाट जन्मेको बच्चामा पनि एनिमिया हुनसक्छ। र अर्को चाहिँ अघि मैले भने जस्तो किशोर अवस्थाका
नानीहरू जसमा चाहिँ धेरै महिनावारी हुँदाखेरि रगत धेरै बग्ने समस्या हुन्छ उनीहरूलाई पनि एनिमिया हुने चान्स धेरै हुन्छ। अब हामी एनिमियाको डायग्नोसिस कसरी गर्छौँ त? एनिमियाको डायग्नोसिस गर्नको लागि हामीले चाहिँ पहिला कम्प्लिट ब्लड काउन्ट हेर्छौँ जसमा हामीले हेमोग्लोबिनको मात्रा हेर्छौँ र आइरन हेमोग्लोबिनको मात्रा हेर्दाखेरि रगत कम छ भनेर कन्फर्म भयो भने चाहिँ रगतको कमी हुनुको कारण के रहेछ त भनेर अरू थप जाँचहरू गर्छौँ। आइरन डेफिसियन्सी एनिमिया पत्ता लगाउनको लागि हामीले आइरन प्रोफाइल गर्छौँ। आइरन प्रोफाइलमा चाहिँ आइरन डेफिसियन्सी देखियो भने त्यही अनुसार ट्रिटमेन्ट गर्छौँ र आइरन डेफिसियन्सी एनिमिया देखिएन भने चाहिँ हामी एनिमियाका अन्य कजहरू पत्ता लगाउने चाहिँ जाँचहरू गर्छौँ जुन कम्प्लेक्स जाँचहरू छन्। यो कार्यक्रममा भनिरहन म त्यति उपयुक्त ठान्दिनँ। म चाहिँ आज विशेष गरी आइरन डेफिसियन्सी एनिमियामा मात्र फोकस गर्छु। अब ट्रिटमेन्ट कसरी गर्छौँ त हामीले आइरन डेफिसियन्सी एनिमियाको? आइरन डेफिसियन्सी एनिमियाको लागि हामीले बच्चाहरूलाई आइरन दिएरै हामीले ट्रिटमेन्ट गर्छौँ। आइरन चाहिँ दुई तरिकाले दिन्छौँ, एउटा त मुखले खानेमा र अर्को चाहिँ डाइरेक्टली शरीरमै आइरन दिएर चाहिँ गर्छौँ। डाइरेक्टली हामीले चाहिँ कि त मासुमा सुईबाट दिन्छौँ कि त नसाबाट हामीले दिन्छौँ र त्यो मासुमा दिने र नसाबाट दिने आइरन सम्बन्धी हामी यो कार्यक्रममा डिस्कस गर्ने छैनौँ। हामी चाहिँ मुखबाट खुवाउने आइरन थेरापीको बारेमा म छोटो कुरा गर्नेछु र अघि मैले भने जस्तो जहिले पनि आइरनसँग हामीले फेरोफोलिक भन्ने तत्त्व चाहिँ कम्बिनेसनमा आउँछ र हामीले त्यही औषधिको प्रयोग गर्छौँ। एकचोटि आइरन सुरु गरेपछि हामीले 3 महिनासम्म चाहिँ दिनुपर्छ। किन म त्यो भन्छु, आइरन सुरु गरिसकेपछि त्यसको असर चाहिँ 2-4 दिनमै देखिन्छ। आइरन सुरु गरेपछि के हुन्छ, बच्चाको स्फूर्ति बढ्छ, बच्चा अलि एक्टिभ हुन्छ, बच्चाको वेट के अरे एपेटाइट जुन भोक हुन्छ, भोक लाग्छ होइन, यस्ता प्रारम्भिक चाहिँ सुधारका लक्षणहरू चाहिँ देखिन्छ र आइरन सुरु गरेको 1 महिनाभित्रमा चाहिँ आइरन ठाउँमा आइसक्नुपर्छ। त्यही भएर आइरन सुरु गरेको 1 महिनापछि हामीले फेरि हेमोग्लोबिन ठाउँमा आयो कि आएन भनेर हामीले फेरि चेक गर्छौँ है। अब 3 महिनासम्म किन दिन्छौँ त भन्दाखेरि जुन आइरनको रिजर्भ हुन्छ, जुन आइरनको गोदाम हुन्छ हाम्रो शरीरभित्रको, त्यसलाई पनि परिपूर्ति गर्नको लागि हामीले चाहिँ 2 महिना थप आइरन दिन्छौँ। 1 महिनामा चाहिँ रगतमा आइरनको मात्रा पुरा हुन्छ भने जुन हाम्रो रिजर्भ आइरन हुन्छ, जसलाई हामीले गोदामको रूपमा बुझे पनि हुन्छ, त्यसलाई भर्नको लागि थप 2 महिना हामीले आइरन चाहिँ दिन्छौँ। र आइरन खाँदाखेरि याद राख्नु होला, जहिले पनि साइड इफेक्टहरू हुनसक्छ, जस्तै दाँत कालो हुने र दिशा कालो हुने। धेरैजना प्यारेन्ट्सहरूले मलाई सोध्नुहुन्छ दिशा कालो भयो, दाँत कालो भयो भनेर। त्यो चाहिँ नर्मल साइड इफेक्ट हो। त्यही भएर यो चाहिँ आइरन थेरापी बन्द गरेपछि यो कालो हुने समस्या चाहिँ आफै जान्छ। त्यही भएर यसमा आत्तिनुपर्ने केही कारण देख्दिनँ। र अर्को चाहिँ जहिले पनि म भन्छु, यो आइरन एब्जर्प्सनको लागि हाम्रो शरीरमा भिटामिन सी को पनि आवश्यकता हुन्छ। त्यही भएर आइरन थेरापी खाँदाखेरि हामीले कागती अथवा सुन्तलाको जुस, फ्रुट जुसहरू हुन्छ, कागती र सुन्तला, यसको जुससँग आइरन दियो भने चाहिँ आइरनको एब्जर्प्सन राम्रो हुन्छ। यो भयो आइरन थेरापी हामीले कसरी हामीले आइरन डेफिसियन्सी एनिमियाको ट्रिटमेन्ट गर्छौँ भनेर। अब साह्रै नै कम छ हेमोग्लोबिन, जस्तै बच्चाको 5 भन्दा कम हेमोग्लोबिन छ भने चाहिँ हामीले चाहिँ रगत चढाउँछौँ, ब्लड ट्रान्सफ्युजन गर्छौँ। 5 भन्दा माथि चाहिँ हामीले खाने औषधिबाट, खाने आइरनबाटै चाहिँ त्यसको उपचार गरिन्छ भने, साह्रै नै कम छ हेमोग्लोबिन, 5 भन्दा कम छ भने चाहिँ हामीले ब्लड इमर्जेन्सी ट्रिटमेन्टको रूपमा हामीले ब्लड चाहिँ अथवा रगत ट्रान्सफ्युजन गर्नुपर्छ। अब हामी जाउँ, यो त ट्रिटमेन्टको पार्ट भयो। अब प्रिभेन्सनको पार्टमा जाउँ। हामीले बच्चालाई आइरन डेफिसियन्सी एनिमिया हुन नदिनको लागि के उपाय अपनाउन सकिन्छ? पहिलो कुरा त बच्चाहरूको खानपानमा आइरन रिच खानेकुराहरू, फलाम प्रशस्त मात्रामा पाइने खानेकुराहरू हामीले सामेल गराउनुपर्छ। त्यसमा के पर्छ, जस्तै मासु भयो, मटन, चिकन, त्यसपछि गेडागुडीहरू, हरियो सागसब्जी, अनि हाम्रो जुन आइरन फोर्टिफाइड सिरियल्सहरू हुन्छ, जुन हामीले बच्चाहरूलाई दिने कर्नफ्लेक्सहरू हुन्छ, व्यावसायिक रूपमा बजारमा पाइने कर्नफ्लेक्सहरू हुन्छ, त्यसमा पनि आइरन मिसाएको हुन्छ। त्यस्ता खानेकुराहरूबाट आइरन प्राप्त हुन्छ। अर्को चाहिँ काजु बदामहरूबाट, र अर्को चाहिँ हामीले खाने अन्नबाट, जस्तै गहुँ, मकै, घरमै पाइने गहुँ, मकै, चामलबाट पनि, कोदोबाट पनि आइरनको माग पुरा हुन्छ।
र अर्को चाहिँ अघि मैले भने जस्तो उमेर नपुगिकन र तौल नपुगेका जुन बच्चाहरू हुन्छन् उनीहरूलाई चाहिँ जन्मेको 2 देखि 4 हप्ताको उमेरबाट हामीले 1 वर्षसम्म हामीले आइरन थेरापी दिनुपर्छ। अघि नै मैले भने जस्तो यस्ता बच्चाहरूलाई आइरन डेफिसिएन्सी एनिमिया हुने चान्स धेरै हुन्छ। त्यही भएर यस्ता बच्चाहरूलाई चाहिँ हामीले 1 वर्षसम्म आइरन थेरापी चाहिँ लो डोजमा हामीले दिनुपर्छ। र अघि नै मैले भने जस्तो गर्भवती महिलामा आइरन कम छ भने पनि जन्मेको बच्चामा एनिमिया हुन सक्छ। त्यही भएर गर्भवती महिलाहरूलाई चाहिँ हामीले जुन आइरन र फोलिक एसिड दिन्छौँ त्यो चाहिँ नियमित रूपमा खानुपर्छ। र अघि मैले भने जस्तो गाईको दुधको बारेमा नि मैले चर्चा गरेँ। गाईको दुधले गर्दाखेरि कसरी आइरन डेफिसिएन्सी एनिमिया हुन्छ भनेर। त्यही भएर गाई भैँसीको दुध जहिले पनि 9 महिनापछि मात्र, छिटोमा 9 महिनापछि अथवा राम्रोमा 1 वर्षपछि मात्र सुरु गर्ने र अत्यधिक मात्रामा गाईको दुध खान पनि बच्चाको स्वास्थ्यको लागि राम्रो होइन। यसले पनि आइरन डेफिसिएन्सी एनिमिया गराउँछ। त्यही भएर 1 वर्ष कटेको बच्चाहरूलाई चाहिँ जहिले पनि 500 ml आधा लिटरभन्दा बढी दुध चाहिँ दिनु हुँदैन। म फेरि भन्छु, धेरै दुधको मात्रा धेरै दियो भने पनि आइरन डेफिसिएन्सी एनिमिया हुन्छ। त्यही भएर आधा लिटरभन्दा धेरै दुध कुनै पनि उमेरको बच्चाको लागि राम्रो हुँदैन। र अघि मैले भने जस्तो आइरनको एब्जर्प्सनको लागि हाम्रो शरीरलाई भिटामिन सी को पनि आवश्यकता हुन्छ। त्यही भएर आइरन रिच खानेकुरासँगै हामीले भिटामिन सी पाइने खानेकुराहरू जस्तै अघि मैले भनिसकेँ कागती, त्यसपछि सुन्तला र अर्को स्ट्रबेरीहरूमा, टमाटर, पपाया र काउली, ब्रोकाउलीहरूमा पनि भिटामिन सी प्रशस्त रूपमा पाइन्छ। यस्ता खानेकुराहरू खानुपर्छ। र अर्को चाहिँ यो जुन बट्टाको दुधमा चाहिँ पहिलेदेखि आइरन मिसाएको हुन्छ। त्यही भएर बट्टाको दुध खाने बच्चाहरूलाई चाहिँ हामीले जुन 3 महिनापछि आइरन दिन्छौँ त्यो चाहिँ दिनु पर्दैन। तर यसमा पनि एउटा एकदम इम्पोर्टेन्ट कुरा छ, यो बजारमा पाइने बट्टाको दुधमा चाहिँ आइरनको मात्रा यथेष्ट मात्रामा मिसाएको हुनुपर्छ। कसरी हिसाब हुन्छ त भन्दाखेरि त्यो बट्टाको दुधलाई हामीले बनाउँदाखेरि 1 लिटर बनाउँदाखेरि त्यसमा चाहिँ आइरनको मात्रा 6.7 मिलिग्राम हुनुपर्छ। भनेपछि बट्टाको दुधको 1 लिटर दुधमा चाहिँ मिनिमम पनि 6.7 मिलिग्राम आइरन छ भने मात्र त्यस्ता बट्टाका दुधहरू चाहिँ बच्चाले खानको लागि उपयुक्त हुन्छ। र अर्को चाहिँ मैले पहिलाको पोस्टहरूमा पनि भन्दै आएको छु, एनिमिया स्क्रिनिङ। हामीले बच्चालाई प्रिभेन्सनको रूपमा एनिमिया छ कि छैन भनेर हरेक बच्चालाई हामीले 1 वर्षको उमेरमा चाहिँ कम्पल्सरीली हेमोग्लोबिन चेक गर्नै पर्छ। बच्चालाई सिम्पटम भए पनि नभए पनि बच्चा हेल्दी छ भने पनि अघि मैले भने जस्तो धेरै जसो एनिमियाहरूको लक्षण हुँदैन। जब हेमोग्लोबिन 9 भन्दा कम हुन्छ तब मात्र चाहिँ सिम्पटम्सहरू देखिन्छ। त्यही भएर सिम्पटम नभएका सबै बच्चाहरूलाई 1 वर्षमाको उमेरमा कम्पल्सरीली हामीले आइरन डेफिसिएन्सी एनिमियाको लागि स्क्रिनिङ गर्न एउटा हेमोग्लोबिन चाहिँ हेर्नै पर्छ। र अर्को चाहिँ जुका, जस्तै यो हुकवर्म भनेर भन्छौँ, यो हुकवर्मले पनि बच्चाहरूमा आइरन डेफिसिएन्सी गराउँछ। यसले चाहिँ त्यही भएर हामीले जुन 6 महिनामा 1 वर्ष कटेका बच्चाहरूलाई 1 वर्षदेखि 5 वर्षसम्मका बच्चाहरूलाई चाहिँ हामीले 6 महिनामा जुकाको औषधि चाहिँ कम्पल्सरीली खुवाउनुपर्छ। आफैले खुवाए पनि भयो, नत्र सरकारी कार्यक्रममा जुन राष्ट्रिय भिटामिन ए कार्यक्रम हुन्छ त्यस अन्तर्गत बच्चाहरूलाई दिने जुकाको औषधि त्यो कार्यक्रममा चाहिँ नछुटाइकन बच्चाहरूलाई खुवाउनुपर्छ। यसका साथै आजको यो कार्यक्रमको सामग्री यही सकिएको छ। तपाईहरुलाई आजको कार्यक्रम कस्तो लाग्यो आफ्नो फिडब्याक मेसेज मार्फत पठाउनु होला। अर्को हप्ता 7 बजे शनिबार अर्को नयाँ प्रस्तुति लिएर यो बाल स्वास्थ्य परिचर्चा कार्यक्रमको 8औं श्रृंखला लिएर तपाईहरुसँगको अगाडि आउने छु। त्यति दिनसम्मको लागि मलाई आज्ञा दिनुहोस्। नमस्कार, स्वस्थ रहनुहोस्, शुभरात्रि।